अहिलेसम्म जति एमसिक्यू गर्नुभयो गर्नु भएन त्यो छुट्टै कुरा हो। तर यसमा डिस्कस गरेको एमसिक्यूहरू फिजिक्सको एक्जाम सुरु हुनुभन्दा अगाडि एकचोटि कमसेकम झल्को मात्र हेरेर जानु होला। यसमा मैले एकदमै रिपिटेड क्वेसनहरू पास्ट क्वेसनहरू राखिदिएको छु। एमसिक्यूमा पास्ट क्वेसनहरू सोधिन्छ, त्यसले नै घुमाएर सोधेको हुन्छ। इन्ट्रान्स इक्जामहरूमा पनि यो क्वेसनहरू धेरै सोधिएको छ र तपाईँको बोर्ड इक्जाममा पनि सोध्ने चान्स यसबाट धेरै छ। एमसिक्यूमा मेकानिक्सबाट 3वटा सोध्छ, हिट एन्ड थर्मोबाट 2टा, वेभ एन्ड अप्टिक्सबाट 2टा, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट 3वटा, मोडर्न फिजिक्सबाट एउटा। सबभन्दा इम्पोर्टेन्ट मेकानिक्स जम्मा 3वटा च्याप्टर छ र 3वटा एमसिक्यू सोधेको छ। त्यही भएर एमसिक्यूको लागि मेकानिक्सले धेरै तयारी गर्नु होला। हिट एन्ड थर्मोबाट पनि 2टा च्याप्टर छ, यो पनि इम्पोर्टेन्ट छ। यो तलको 3वटा अलि पढ्न गाह्रो हुन्छ एमसिक्यू, तर सजिलो हुन्छ। यिनीहरूको एमसिक्यू गाह्रो हुन्छ, तर यो 3वटाको एमसिक्यू सजिलो हुन्छ। यसमा मैले एकदमै कम क्वेसन राखे पनि यसबाट बन्न सक्ने पोसिबल टाइपको क्वेसनहरू त्यसको बारेमा पनि डिस्कस गर्छु। त्यही भएर एउटा रफ कपी र पेन लिएर बस्नु होला। क्वेसन नम्बर 1 छ मेकानिक्सबाट, एङ्गुलर मोमेन्टम अफ अ बडी इज डिफाइन्ड एज प्रोडक्ट अफ। अप्सनहरू पनि एकचोटि हेर्नु होला र यो क्वेसनहरू गर्दाखेरि फर्स्टमा आफै ट्राई गर्नु होला, त्यसपछि मिलेन भने सोलुसन हेर्नु होला यहाँबाट। र तपाईँहरूको कतिवटा क्वेसन मिल्यो त्यो लास्टमा कमेन्ट पनि गर्नु होला। एङ्गुलर मोमेन्टम सुन्ने बित्तिकै गाह्रो लागिरहेछ भने लिनियर मोमेन्टम याद गर्न सक्नुहुन्छ। लिनियर मोमेन्टमको फर्मुला के हुन्छ? मास इन्टु भेलोसिटी। र रोटेसनल डाइनामिक्समा मास मोमेन्ट अफ इनर्सियासँग इक्विभ्यालेन्ट हुन्छ र भेलोसिटी केसमा एङ्गुलर भेलोसिटी हुन्छ। यानि कि हाम्रो एङ्गुलर मोमेन्टम भनेको के आयो त? मोमेन्ट अफ इनर्सिया इन्टु एङ्गुलर भेलोसिटी। अप्सनमा हेर्न सक्नुहुन्छ तपाईँले, मोमेन्ट अफ इनर्सिया एन्ड एङ्गुलर भेलोसिटी। त्यही भएर अप्सन डी एन्सर हुन्छ यसको। यसले ठ्याक्कै उल्टो बनाएर पनि सोध्न सक्छ, मोमेन्ट अफ इनर्सिया एन्ड एङ्गुलर भेलोसिटीको प्रोडक्टलाई के भनिन्छ त्यो लेखेर अनि अप्सनमा एङ्गुलर मोमेन्टम, लिनियर मोमेन्टम, टर्क यस्तो अप्सनहरू राख्न सक्छ। यो भनेको लिनियर मोमेन्टम भयो, मास इन्टु भेलोसिटी, लिनियर मोमेन्टम। यो भनेको एङ्गुलर मोमेन्टम, एङ्गुलर मोमेन्टम। त्यसै गरी टर्कको फर्मुला मोमेन्ट अफ इनर्सिया इन्टु एङ्गुलर एक्सिलरेसन। त्यसै गरी रोटेसनल काइनेटिक एनर्जीको फर्मुला हाफ मोमेन्ट अफ इनर्सिया इन्टु एङ्गुलर भेलोसिटीको स्क्वायर। याद गर्न गाह्रो भइरहेछ भने ठ्याक्कै लिनियरको सम्झिनु होला। लिनियरमा टर्क भनेको फोर्स हुन्छ कि हुँदैन? फोर्स भनेको मास इन्टु एक्सिलरेसन। मासको ठाउँमा मोमेन्ट अफ इनर्सिया आउँछ र एक्सिलरेसनको ठाउँमा एङ्गुलर एक्सिलरेसन। त्यसै गरी काइनेटिक एनर्जी हाफ एमभी स्क्वायर हुन्छ नि त लिनियर मोमेन्टममा। यसमा एमको ठाउँमा मोमेन्ट अफ इनर्सिया र भेलोसिटीको ठाउँमा एङ्गुलर भेलोसिटी। अर्को क्वेसन पनि रोटेसनल डाइनामिक्सबाट, अ बडी अफ मोमेन्ट अफ इनर्सिया आई रोटेटिङ एबाउट एन एक्सिस has angular momentum L, then rotational kinetic energy of the body is। यसको डेरिभेसन पनि गर्नुपर्ने हुन्छ। भर्खर मैले यहाँ भनेको थिएँ काइनेटिक एनर्जी रोटेसनल डाइनामिक्सको केसमा हाफ मोमेन्ट अफ इनर्सिया एङ्गुलर भेलोसिटीको स्क्वायर हुन्छ। आई क्वेसनमा पनि छ, यहाँ पनि छ। यसलाई के गर्नु परेन, यहाँ ओमेगा छ तर क्वेसनमा एङ्गुलर मोमेन्टम, यसको फर्ममा एङ्गुलर भेलोसिटीलाई लग्नु पर्यो। हामीलाई एङ्गुलर मोमेन्टम भने माथि थाहा नै छ। एङ्गुलर मोमेन्टम भनेको मोमेन्ट अफ इनर्सिया र एङ्गुलर भेलोसिटीको प्रोडक्ट हुन्छ। यसबाट तपाईँहरू एङ्गुलर भेलोसिटी निकाल्न सक्नुहुन्छ L/I। अब एङ्गुलर भेलोसिटीको ठाउँमा यति राखिदिनु, हाफ मोमेन्ट अफ इनर्सिया। ठिक छ, आई यहाँ पनि छ। ओमेगाको ठाउँमा L/I, L/I को होल स्क्वायर कति आयो? हाफ आई एल स्क्वायर बाई आई स्क्वायर। एउटा आईलाई काटिदिन्छ, हाफ एल स्क्वायर बाई आई। कुन अप्सन मिलिरहेछ? अप्सन नम्बर सी। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो। अर्को क्वेसन, क्वेसन नम्बर 3, मोमेन्ट अफ इनर्सिया डज नट डिपेन्ड अपन। यस्तो सजिलो क्वेसनहरूले पनि इक्जाममा कहिलेकाहीँ कन्फ्युज क्रिएट गर्छ। मोमेन्ट अफ इनर्सिया केमा डिपेन्ड गर्छ त्यो याद गर्नु होला। म यहाँ लेखिदिइरहेको छु। पहिला सुरु मास, साइज, डेन्सिटी, डिस्ट्रिब्युसन अफ मास, अर्को पोजिसन एन्ड ओरिएन्टेसन अफ एक्सिस अफ रोटेसन। यति कुरामा डिपेन्ड गर्छ। क्वेसनमा कुनमा डिपेन्ड गर्दैन भनेको छ? मासमा डिपेन्ड गर्छ, एङ्गुलर भेलोसिटी यसमा डिपेन्ड गर्दैन। त्यही भएर यो एन्सर हुन्छ
डिस्ट्रिब्युसन अफ मास यसमा डिपेन्ड गर्छ। अर्को रेडियस, पोजिसन र ओरिएन्टेसनमा रेडियस पर्ने भयो, त्यही भएर अप्सन बी एन्सर हुन्छ यसको। अर्को क्वेसन सिम्पल पेन्डुलमबाट, फर अ सिम्पल पेन्डुलम द ग्राफ प्लटेड बिट्विन लेन्थ एन्ड टाइम पिरियड टी इज अ। सिम्पल पेन्डुलमको टाइम पिरियडको फर्मुला के हुन्छ? 2 पाई रुट अन्डर एल बाई जी। यो फर्मुलाबाट धेरै क्वेसनहरू बनाउन मिल्छ। मैले यहाँ सिम्पल क्वेसन राखिदिएको छु, हल्का याद गर्नुपर्ने खालको क्वेसनहरू। अरू न्युमेरिकल दियो भने त यो फर्मुला राखेर तपाईँहरू सजिलै गर्न सक्नुहुन्छ, तर यो हल्का याद गर्नुपर्ने हुन्छ नि। न्युमेरिकल त सजिलै गर्न सक्नुहुन्छ। लेन्थ र टाइम पिरियडको ग्राफ कस्तो हुन्छ भनेको छ, टाइम पिरियड र लेन्थ। 2 पाई र जी कन्स्ट्यान्ट छ, ठिक छ, यसले हटाउँदा हुन्छ टी डाइरेक्टली प्रोपोर्सनल टु रुट एल। दुवैतिर स्क्वायर गर्दाखेरि टी स्क्वायर इज डाइरेक्टली प्रोपोर्सनल टु एल। यस्तो फर्ममा भएको इक्वेसनको ग्राफ जहिले पनि प्याराबोला नै हुन्छ, त्यही भएर अप्सनमा प्याराबोला, अप्सन नम्बर बी एन्सर ठिक छ। यो याद गर्नु होला, यो फर्मुला धेरै इम्पोर्टेन्ट छ, यसबाट न्युमेरिकल पनि सोध्छ, एमसिक्यू पनि न्युमेरिकल पनि। अर्को क्वेसन छ, व्हेन द एम्प्लिट्युड अफ पार्टिकल एक्जिक्युटिङ सिम्पल हार्मोनिक मोसन इन्क्रिजेस इट्स टाइम पिरियड। टाइम पिरियडको जेनरल फर्मुला के हुन्छ भन्दाखेरि 2 पाई रुट अन्डर वाई बाई ए। सिम्पल पेन्डुलमको टाइम पिरियड पनि यसबाटै आएको हुन्छ। वाई भनेको सिम्पल पेन्डुलममा एल भयो र ए भनेको एक्सिलरेसन सिम्पल पेन्डुलममा जी भयो। यसमा एम्प्लिट्युडको कुरा कतै छ त? कतै छैन, त्यही भएर एम्प्लिट्युडसँग इन्डिपेन्डेन्ट हुन्छ, इन्डिपेन्डेन्ट विथ एम्प्लिट्युड। के हुन्छ तब एन्सर? इन्डिपेन्डेन्ट भएपछि त घट्ने बढी हुँदै हुँदैन, अनचेन्ज हुन्छ। अप्सन सी इज करेक्ट एन्सर। सिम्पल पेन्डुलमबाट अर्को न्युमेरिकलवाला क्वेसन, एकदमै धेरै इम्पोर्टेन्ट छ यो क्वेसन। द टाइम पिरियड अफ अ सिम्पल पेन्डुलम इज डबल वेन। फर्मुला लेखिहाल, 2 पाई रुट अन्डर एल बाई जी। 2 पाई र जी जहिले पनि कन्स्ट्यान्टै हुन्छ। अर्को प्लानेटमा गयो भने मात्र जी चेन्ज हुन्छ, अर्थमा सबतिर कन्स्ट्यान्ट नै भयो। त्यही भएर जहिले पनि लेन्थकै चेन्जले गर्दा सिम्पल पेन्डुलमको टाइम पिरियडमा चेन्ज हुन्छ। पाई त कन्स्ट्यान्ट भइ नै हाल्यो, जी कन्स्ट्यान्ट भयो, त्यही भएर टी इज डाइरेक्टली प्रोपोर्सनल टु रुट एल। यति लेख्नु होला पहिला। लेन्थमै केही गडबड गऱ्यो भने मात्र टाइम पिरियड चेन्ज हुन्छ। अप्सन पनि त्यस्तै छ, एउटा मास छ, यो त हुँदै हुँदैन, यो तिनटाबाट एउटा एन्सर छ। यस्तो क्वेसनले कसरी गर्ने? अब कसरी गर्ने भन्दा पनि फास्ट कसरी गर्ने? टाइम पिरियड के भनेको छ? डबल हुन्छ भनेको छ, 2t लेखिदिउँ, डाइरेक्टली प्रोपोर्सनल टु यो कति हुन्छ? यो त चेन्ज हुन्छ नि, यो एल त हुँदैन नि, त्यही भएर एल ड्यास लेख। हो, अब यही एल ड्यासलाई निकाल्नुपर्छ। यस्तो निकाल्ने बेला जुनको भ्यालु निकाल्नु छ त्यसलाई जहिले पनि माथि राखेर अनि अर्कोलाई चाहिँ तल राखेर डिभाइड गरेर सजिलो हुन्छ निकाल्नलाई। धेरै लामो लामो न्युमेरिकल भयो भने डिभाइड गर्दाखेरि कस्तो हुन्छ? 2t बाई टी, रुट एउटै लेखिदिउँ किनकि दुवैमा रुट छ नि त, एल ड्यास बाई एल। जुनको निकाल्नु छ त्यसलाई जहिले पनि माथि राखेर डिभाइड गर, चाँडो एन्सर निकाल्न सजिलो हुन्छ। सोल्भ गर्दाखेरि टी कट्यो 2, अब दुवैतिर स्क्वायर गर्दाखेरि यता स्क्वायर, यो स्क्वायरले यो काटिदिन्छ, एल ड्यास बाई एल। 2 को स्क्वायर भनेको 4 भयो, एल ड्यास बाई एल, एल ड्यास कति आयो त? 4l आएन? सुरुमा एल थियो, 4l गर्दाखेरि टाइम पिरियड डबल हुन्छ, यानि कि लेन्थ इज इन्क्रिज बाई 2 टाइम्स भयो, लेन्थ इज इन्क्रिज बाई 4 टाइम्स, यो एन्सर। अर्को क्वेसन छ, वाट विल बी द हाइट अफ लिक्विड कोलम इन द क्यापिलरी अन द सर्फेस अफ मुन इफ इट इज एज अन द सर्फेस अफ अर्थ। यदि अर्थको सर्फेसमा क्यापिलरीमा लिक्विड कोलमको हाइट एज छ भने त्यसलाई मुनको सर्फेसमा लग्यो भने कति हुन्छ? पहिला फर्मुला के छ हाम्रो? एच इक्वल टु 2t कस थीटा बाई आर रो जी। यो फर्मुला एकदम धेरै इम्पोर्टेन्ट छ, याद गर्नु होला। सिम्पल पेन्डुलमको टाइम पिरियडको फर्मुला जति इम्पोर्टेन्ट छ त्यति नै इम्पोर्टेन्ट यो फर्मुला पनि छ। मुनको सर्फेसमा लग्यो भने लिक्विड कोलमको हाइट कति हुन्छ त्यो निकाल्नु छ हामीलाई। एच भनेको हाइट अफ लिक्विड कोलम,
टी भनेको सर्फेस टेन्सन, स्मल आर भनेको क्यापिलरी ट्युबको रेडियस, यो भनेको डेन्सिटी भयो, डेन्सिटी अफ लिक्विड, अर्को एक्सेलरेसन ड्यू टु ग्राभिटी, थीटा भनेको एङ्गल भयो, कन्ट्याक्ट एङ्गल। मुनको सर्फेसमा गयो भने के सर्फेस टेन्सन चेन्ज हुन्छ त? लिक्विडको सर्फेस टेन्सन चेन्ज हुन्छ? चेन्ज हुँदैन नि, त्यही भएर यसलाई कन्स्ट्यान्ट मान्दा हुन्छ होइन, कन्स्ट्यान्ट नै हुन्छ। क्यापिलरी ट्युबको रेडियस पनि त कन्स्ट्यान्टै हुन्छ, डेन्सिटी पनि कन्स्ट्यान्ट हुन्छ, कन्ट्याक्ट एङ्गल पनि कन्स्ट्यान्टै हुन्छ, सब कन्स्ट्यान्ट नै हुन्छ, कुनै पनि चेन्ज हुँदैन। तर अर्थबाट मुनमा गयो भने एक्सेलरेसन ड्यू टु ग्राभिटी चेन्ज हुन्छ नि। अर्थमा 9 पोइन्ट छ भने मुनमा 1.64 भइदिन्छ, यानि कि बाँकी सबै कन्स्ट्यान्ट, 2 त कन्स्ट्यान्ट नै छ, त्यही भएर एच इज इन्भर्सली प्रोपोर्सनल टु एक्सेलरेसन ड्यू टु ग्राभिटी। यहाँबाट हाम्रो सोलुसन आउँछ। यो अर्थकै लागि छोडिदिउँ, एच छ नि त, त्यही भएर यो अर्थकै लागि भयो। अब मुनको लागि गरौँ। मुनको लागि एच ड्यास हुन्छ, चेन्ज हुन्छ नि त, एच ड्यास र अर्थबाट मुनमा जाँदाखेरि मुनको एक्सेलरेसन ड्यू टु ग्राभिटी अर्थको भन्दा 6 टाइम्सले कम हुन्छ। यो क्वेसनमा कहिले काहीँ दिएको पनि हुन्छ, कहिले काहीँ नदिएको हुन पनि सक्छ। त्यही भएर 1/g कति भयो? g/6, 6 टाइम्सले कम हुन्छ नि त। अब यसलाई सोल्भ गरौँ अघि जस्तै, जुनको निकाल्नु छ त्यसलाई माथि राखौँ, बाई एच, 1/g/6 भनेको 6/g, 6/g बाई 1/g, जी कट्यो, एच ड्यास कति आयो त? 6h। अप्सन सी इज एन्सर। क्वेसन नम्बर 8, इक्वेसन अफ कन्टिन्युटी इज बेस्ड अन द कन्जर्भेसन अफ। जति पनि इक्वेसन थ्योरमहरू छ नि त्यो कुनमा बेस्ड हुन्छ, त्यो पनि इक्जाममा धेरै सोधिने गरिन्छ। बर्नलिस थ्योरम पनि सोध्न सक्छ। यहाँ इक्वेसन अफ कन्टिन्युटी सोधेको रहेछ। इक्वेसन अफ कन्टिन्युटी जहिले पनि मासमा डिपेन्ड गरेको हुन्छ। यस्तो कुराहरू याद गरेर जानु होला। र यो भिडियो बनाउनुको उद्देश्य पनि त्यही हो, कहिलेकाहीँ यस्तो सानो सानो कुराहरू बिर्सिन्छ, इक्जामको अगाडि हेर्नुभयो भने एकदम धेरै हेल्प हुन्छ। कहिलेकाहीँ झ्याप्प यही क्वेसन आइदिरहेको हुन्छ, त्यतिखेर कन्फ्युजन हुँदैन। यसमा बर्नलिस थ्योरमको पनि सोध्न सक्छ। बर्नलिस थ्योरम केमा बेस्ड हुन्छ त? एनर्जीमा। अर्को क्वेसन छ, व्हेन टेम्परेचर अफ अ ग्यास इज इन्क्रिज्ड इट्स भिस्कोसिटी रिमेन्स कन्स्ट्यान्ट, इन्क्रिजेस, डिक्रिजेस, फर्स्ट डिक्रिजेस देन इन्क्रिजेस। यस्तो क्वेसनहरू हतारमा नगर्नु होला। इजी देखिए पनि कहिलेकाहीँ कन्फ्युजनले गर्दा क्वेसन बिगार्न सक्नुहुन्छ। एकछिन सोचेर अप्सन पढेर मात्र टिक लाउनु होला। यस्तो डाइरेक्ट ल्याङ्ग्वेजवाला क्वेसनको एन्सर हल्का झुक्याउने खालको हुन्छ। एउटा कुरा के याद गर्नु भन्दाखेरि लिक्विडको केसमा डेन्सिटी बढ्यो भने भिस्कोसिटी पनि बढ्छ। तर ग्यासको केसमा डेन्सिटी बढ्दाखेरि भिस्कोसिटी घटिरहेको हुन्छ। डेन्सिटी हाम्रो डाइरेक्टली टेम्परेचरसँग रिलेटेड हुन्छ नि। टेम्परेचर बढायो भने डेन्सिटी घट्छ, टेम्परेचर घटायो भने डेन्सिटी बढ्छ। धेरै टेम्परेचरले गर्दा नजिकको मोलिकुलहरू टाढा टाढा जान्छ, त्यही भएर डेन्सिटी घट्छ। क्वेसनमा हामीलाई टेम्परेचर अफ ग्यास इज इन्क्रिज्ड भनेछ। टेम्परेचर इन्क्रिज गरेपछि यसको डेन्सिटी घट्ने भयो। डेन्सिटी घट्दाखेरि भिस्कोसिटी बढ्छ ग्यासको केसमा है, यो याद गर्नु होला। ठ्याक्कै अपोजिट हुन्छ लिक्विड र ग्यासको केसमा। त्यही भएर अप्सन बी इज एन्सर। सिम्पल बुझ्नु होला। टेम्परेचर बढाउँदाखेरि डेन्सिटी घट्छ, डेन्सिटी घट्दाखेरि भिस्कोसिटी बढ्ने भयो, बढ्दाखेरि घटिरहेछ नि त, त्यही भएर एकदमै कन्फ्युजिङ खालको क्वेसन छ यो। अर्को क्वेसन छ, द प्रेसर एन्ड भोल्युम आर चेन्जिङ बट द टेम्परेचर इज कन्स्ट्यान्ट इन द प्रोसेस। कुन प्रोसेसमा टेम्परेचर कन्स्ट्यान्ट हुन्छ? एडियाब्याटिकमा डेल्टा क्यू यो 0 हुन्छ, आइसोथर्ममा डेल्टा टी यो 0 हुन्छ, आइसोब्यारिकमा डेल्टा पी यो 0 हुन्छ, आइसोकोरिकमा डेल्टा भी यो 0 हुन्छ। यानि कि यसमा हिट भयो, यसमा टेम्परेचर, यसमा प्रेसर, यसमा कन्सन्ट्रेसन। कन्सन्ट्रेसन भनेको भोल्युम, ब्यारो भनेको प्रेसरसँग रिलेटेड हुन्छ,
त्यही भएर यसमा प्रेसर कन्स्ट्यान्ट हुन्छ। यो कुराहरू कन्स्ट्यान्ट भएपछि यिनीहरूको चेन्ज भनेको जहिले पनि 0 हुन्छ। यसरी याद गर्न सक्नुहुन्छ। यसमा टेम्परेचर कन्स्ट्यान्ट सोधेको छ, आइसोथर्मलमा हुन्छ। अर्को क्वेसन छ, द स्पेसिफिक हिट क्यापेसिटी अफ एन आइडियल ग्यास अन्डर आइसोथर्मल कन्डिसन। हामीलाई फर्मुला के थाहा छ त, Q = MS डेल्टा T। आइसोथर्मल भएपछि डेल्टा T 0 हुने भयो। अहिले 0 नगरौँ, हामीलाई स्पेसिफिक हिट निकाल्नु छ। पहिला यसलाई यसरी लेखिदिउँ, Q/M डेल्टा T। अब डेल्टा T 0 भएपछि तलको सबै 0 हुन्छ, अनि एनिथिङ बाई 0 भनेको इन्फिनिटी हुन्छ कि हुँदैन, त्यही भएर एन्सर इन्फिनिटी। अर्को क्वेसन छ, विच अफ द फलोइङ इज युनिभर्सल कन्स्ट्यान्ट, CP/CB। यो पनि हुँदैन, CP+V। CP - CB भनेको आर पढाएको थियो नि, यो भनेको युनिभर्सल ग्यास कन्स्ट्यान्ट हो कि होइन, त्यही भएर यो अप्सन एन्सर हुन्छ। यो फर्मुला अलि राम्ररी हेर्नु होला है, कहिलेकाहीँ CP - CB, P अगाडि हुन्छ कि V अगाडि हुन्छ त्यो पनि कन्फ्युज भइरहेको हुन्छ। ABCDमा P पहिला हुन्छ, त्यही भएर P नै अगाडि हुन्छ भनेर सम्झिनु होला। यो CB/CP रहेछ, CP/CB भयो भने CP/CB भयो भने गामा हुन्छ। एउटा यो फर्मुला, एउटा यो, र अर्को CB = F/2R। यति याद गर्नु होला। यो तीनवटाको युज गरेर धेरै फर्मुलाहरू बनिरहेको हुन्छ। जस्तै यो फर्मुला युज गरेर तपाईँहरूले CP को भ्यालु पनि निकाल्न सक्नुहुन्छ। CP - CB, CB भनेको F/2R = R छ। यो सोल्भ गर्दाखेरि R + F/2R, यो भनेको R 1 + F/2। यो फर्मुला पनि धेरै युज हुन्छ। एउटा यो र यो तीनवटा फर्मुलाहरू याद गर्नु होला। यसबाट धेरै फर्मुलाहरू बनिरहेको हुन्छ। अर्को क्वेसन छ, द ल्याप्लेस करेक्सन इन द एक्सप्रेसन फर द भेलोसिटी अफ साउन्ड गिभन बाई न्युटन इज निडेड बिकज साउन्ड वेभ्स। न्युटन फर्मुला हुँदाहुँदै त्यसको ल्याप्लेस करेक्सन किन गर्यो? न्युटन फर्मुलाबाट गलत रिजल्ट आइरहेको थियो। न्युटन फर्मुलामा साउन्ड वेभलाई आइसोथर्मली प्रोपागेट हुन्छ भनेर भनेको थियो, तर ल्याप्लेसले एडियाब्याटिक प्रोसेस युज गरेर एकदम एकुरेट रिजल्ट ल्याएको थियो। त्यही भएर अप्सन सी इज एन्सर, प्रोपागेट एडियाब्याटिकली। किनकि साउन्ड वेभहरू एडियाब्याटिकली प्रोपागेट हुन्छ, तर न्युटनले आइसोथर्मली भनेको थियो, त्यही भएर अप्सन सी इज द एन्सर। यो भनेको न्युटन, यो भनेको ल्याप्लेसले भनेको थियो। अर्को क्वेसन, द स्पिड अफ साउन्ड इन ह्युमिड हाइड्रोजन इज V1 एन्ड द्याट इन ड्राई हाइड्रोजन इज V2, देन एट सेम टेम्परेचर विच इज करेक्ट। यो तलको मध्ये कुन करेक्ट छ? यो हल्का कन्फ्युज गर्ने खालको क्वेसन छ, एकदमै ध्यान दिएर सुन्नु होला। ह्युमिडिटीले भेलोसिटी अफ साउन्डलाई कसरी इफेक्ट गर्छ, त्यहाँबाट क्वेसन रहेको छ यो वाला। हामीलाई के थाहा छ भन्दाखेरि भेलोसिटी अफ साउन्ड डेन्सिटीको स्क्वायर रुटसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ, यो थाहा छैन। यसको डेरिभेसन पनि गर्नुभएको होला, एकदमै धेरै इम्पोर्टेन्ट एक्सप्रेसन हो यो। इफेक्ट अफ ह्युमिडिटी सँगसँगै डेन्सिटी पनि। यसमा ह्युमिड हाइड्रोजन र ड्राई हाइड्रोजनको कुरा गरेको छ। कुनको डेन्सिटी कम हुन्छ, कुनको डेन्सिटी धेरै हुन्छ, त्यो थाहा भयो भने त डाइरेक्ट एन्सर थाहा हुन्छ नि, तर त्यसमै कन्फ्युजन भइरहेको हुन्छ। धेरैजनालाई कस्तो लाग्छ भन्दाखेरि ड्राई हाइड्रोजनको डेन्सिटी कम हुन्छ र ह्युमिड हाइड्रोजनको डेन्सिटी बढी हुन्छ, किनकि यसमा वाटर भेपरहरू हुन्छ, त्यसरी सोचिरहेको हुन्छ। तर त्यस्तो हुँदैन, ठ्याक्कै अपोजिट हुन्छ। यहाँ डेन्सिटी अफ ह्युमिड हाइड्रोजन अथवा एयरको केसमा पनि सेम, लेस देन डेन्सिटी अफ ड्राई हाइड्रोजन, यानि कि ड्राई हाइड्रोजनको डेन्सिटी बढी हुन्छ। रिजनमा भेपर डेन्सिटीको कुरा आउँछ, यो पोइन्ट याद गर्नु होला। ह्युमिड हाइड्रोजनको केसमा भेलोसिटी V1 छ र ड्राई हाइड्रोजनको केसमा भेलोसिटी V2 छ। कुन बढी होला त? अब ह्युमिड हाइड्रोजनको डेन्सिटी कम छ, डेन्सिटी कम भएपछि भेलोसिटी बढी, इन्भर्सली प्रोपोर्सनल छ नि त, यानि कि भेलोसिटी यसको बढी होला, अरू हेर्नै परेन। अप्सनमा खोजे त V1 > V2, अप्सन बी इज द राइट एन्सर। अर्को क्वेसन, क्वालिटी अफ टोन डिपेन्ड्स अपन लाउडनेस, पिच, ओभरटोन। यो ओभरटोन हुन्छ, यो याद गरिदिनु होला। यही क्वेसन आउँछ, अर्को आउँदैन यहाँबाट। अर्को, इन योङ्स डबल स्लिट एक्सपेरिमेन्ट द सेन्ट्रल पोइन्ट अन द स्क्रिन इज ब्राइट, डार्क, फर्स्ट ब्राइट देन डार्क, फर्स्ट डार्क देन ब्राइट। सेन्ट्रल फ्रिन्ज जहिले पनि ब्राइट हुन्छ, ठ्याक्कै त याद गर्नु होला। सेन्ट्रल भनेपछि ब्राइट,
एमसिक्यूको अर्को भिडियो तपाईँहरूले यो भिडियो कमेन्टमा भएको लिङ्कबाट हेर्न सक्नुहुन्छ। योभन्दा पहिलाको इयर पनि मैले इम्पोर्टेन्ट क्वेसन बनाएको थिएँ एमसिक्यूबाट। त्यहाँबाट म्याक्सिमम क्वेसनहरू परेको थियो। जम्मा 10-15वटा बनाएको थिएँ क्वेसनहरू। त्यहाँबाट सबै क्वेसनहरू कुनै न कुनै प्रोभिन्समा रिपिट भएकै थियो। त्यो हेर्न पनि नछुटाउनु होला। र यो क्वेसनहरू पनि एकदम इम्पोर्टेन्ट छ।